Good morning, guys. I always say good morning, and यो बाई माई पोडक्स फेस्टिज च्यानलमा यो भिडियो बन्छ दसैँ र तिहारको सम्बन्धमा। खासमा अब हेल्थलाई ख्याल गर्ने हो भने, हामी आफ्नो शरीरलाई ख्याल गर्ने हो भने चाहिँ जुन हामी दसैँ र तिहारमा मासु बनाउँछौँ, तरकारीहरू बनाउँछौँ, मिठो मिठो परिकारहरू बनाउँछौँ, अनि तिहारमा चाहिँ रोटीहरू बनाउँछौँ, थरी थरीको रोटीहरू, कलरफुल रोटीहरू बनाउँछौँ है। भाइटिकामा सेलहरू बनाउँछौँ होइन, मिठाईहरू बनाउँछौँ। सो यसमा हरेक ठाउँमा चाहिँ हामी तेल प्रयोग गर्छौँ होइन। र तेल प्रयोग गर्दाखेरि विचार गर्नुपर्ने कुरा के हो भनेपछि बजार अहिले महँगीले भरिएको छ होइन। जहाँ चाहिँ हामी हेरिरहेको भनेको जुन सनफ्लावर तेल नै हुन्छ, त्यो सनफ्लावर तेल 1 लिटरको लगभग 300सम्म, 300भन्दा माथि पुगेछ होइन। सो महँगीले पनि तेलहरूको प्राइसहरू बढिरहेछ होइन। र त्यसमाथि पनि यदि तेलको हेल्दी जुन मात्रा हुन्छ नि, उसको कस्तो हेल्थलाई कस्तो असर पार्छ भन्ने त्यो कुरा पनि ख्याल राख्नुपर्ने हुन्छ कि। त्यस कारणले भेस्टिजमा भएको जुन राइस ब्रान्ड ओइल छ या कुनै पनि अरू कम्पनीको राइस ब्रान्ड ओइल, त्यसमा चाहिँ धेरै जसो राम्रो मान्छन् सबैले। चाइनातिर अरू ठाउँतिर प्रयोग गर्दै आइरहेको होइन, जापानतिर प्रयोग गरिरहेकै छन्। हङकङमा एकदमै यसलाई हार्ट ओइल भनेर नाम दिइन्छ। सो हामीले यसको सम्बन्धमा भिडियो पनि बनाएका छौँ, जुन चाहिँ हाम्रो च्यानलको टपमा पनि आउँछ होइन, जुन ट्याग नै गरेर राखेको छु म। सो यो भिडियो म बनाउनुको खास रिजन के हो भनेपछि जुन आइरहेको छ जुन दसैँ र तिहारमा तेलको प्रयोग गर्नु चाहिँ राम्रो हो होइन। हामीलाई तेल एकदमै आवश्यक पर्छ त्यति बेला। सो त्यति बेला चाहिँ एउटा हेल्दी शरीरको लागि चाहिँ हेल्दी ओइलको चाहिँ एउटा प्रयोग गर्नुहोस् भनेर भन्छु। सो एउटा राम्रो कम्पनीको राम्रो ब्रान्डको तेल होइन प्रयोग गर्नुहोस् र आफ्नो शरीरलाई हेल्दी बनाउनुहोस्, आफ्नो मुटुलाई पनि ख्याल गर्नुहोस्, ताकि यस्तो नहोस् कि फेरि दसैँ र तिहार चाहिँ सक्यो होइन, फेरि अर्को माघी आउनसम्म चाहिँ या अर्को चाडबाड आउनसम्म चाहिँ तपाईँको के भन्छन् हाई ब्लड प्रेसर हुने होइन, भित्रको एकदमै बोसोहरू जम्ने। सो यस्तो चाहिँ समस्याहरू नआओस् होइन, हार्ट अट्याक नआओस् या कुनै पनि हार्ट सम्बन्धी रगत सम्बन्धी समस्याहरू नआओस्। र तपाईँ हेल्दी रहनको लागि चाहिँ म यो सजेस्ट गर्छु एज अ भेस्टिजियन होइन। सो आई हेभ लर्न मेनी थिङ्स इन भेस्टिज। हेल्थको लागि चाहिँ ख्याल गर्नुपर्छ, आफ्नो किचनलाई पनि सफा राख्नुपर्छ होइन। अब राइस ब्रान्ड ओइल जुन भेस्टिजमा छ त्यसले धेरै फाइदा गरेको छ अहिलेसम्म, किनकि त्यसले अरू तेल जस्तै सफा एकदम फोहोर बनाउँदैन होइन किचनलाई पनि। सो त्यसले कुनै पनि छिटा निकाल्दैन। एन्ड यो अफकोर्स त्यो अरू तेल जस्तै छिटो डढ्दैन पनि होइन, अनि एकदम हेल्दी हुन्छ, मान्छेले प्रयोग गर्छन्। र अब यदि हेल्थलाई हेर्नु हो भने र बजारको महँगीलाई हेर्ने हो भने पनि सनफ्लावर तेल 400 अराउन्ड पुग्छ। तर बट भेस्टिज ओइल त्यति धेरै महँगो पनि छैन होइन। यदि सरसर्ती हेर्ने हो भने चाहिँ भेस्टिज ओइल 2 लिटरको होइन, एमआरपी यसको 1000 रुपियाँ छ 2 लिटरको। सो तपाईँहरू किन्न पनि सक्नुहुन्छ। एन्ड अफकोर्स तपाईँ कुनै पनि क्वेसन छ भनेपछि तपाईँले सोध्न सक्नुहुन्छ। I wish to be healthy in this, and happy Dasai and Tihar everyone.